पहिला यी मित्रको आरोपलाई उजागर गरौँ। गुरु त्यही पनि राजा विरोधी, यो त सम्भव नै नहुने भन्ने आँखाद्वारा यदि मलाई हेरिन्छ भने यो पूर्णत गलत हुन्छ। म त्यो गुरु होइन जो आजसम्म धर्म र राजनीति वा राजा र धर्मसँग जोडिएर जुन विगत बितेर गयो यसको सम्बन्ध यसमाथि आस्था राखेर यदि मलाई हेरियो म त्यो गुरु होइन। यसको ठिक विपरीत गुरु हुँ म। धर्म सम्प्रदायभित्र हामीले जुन धर्म गुरु भन्छौँ त्यो मेरो आँखामा गुरु हो, त्यो गुरु होइन। त्यो गुरुको बिल्कुलै विपरीत, या मैले जसलाई गुरु भन्छु म जो गुरु हुँ त्यसको ठिक विपरीत गुरु हो। यहाँभन्दा विपरीत धार अरू हुनै सक्दैन। मैले धर्म सम्प्रदायलाई पागलखाना भनिसकेको छु। यही सम्प्रदायभित्रको कोही गुरु, फेरि यो गुरु थोरैले मान्ने गुरु होइन, 99% मानिसले मान्ने गुरु हो फेरि त्यो धर्म साम्प्रदायिक पागलखानाभित्रको गुरु। यी पण्डित पादरी आदि या धर्मगुरु जसलाई भन्छौँ यिनीहरू मेरो आँखामा बिल्कुलै गुरु हुन्। भनेपछि यो विपरीत धार भयो, अतः म कस्तो खालको गुरु हुँ या गुरु भनेको के हो? यो यति सजिलै आम मानिसको या 99% मानिसको बुझाइमा नै आउँदैन गुरु के हो भनेर भने, अब यति सजिलै गुरु र राजालाई या राजनीति र यो धर्मलाई जोडेर आदिमकालदेखि त त्यो जोडेर नै ल्याइयो। राजाले नै धर्मलाई काबुमा राखेर आफै भगवान बनेर शासन गरे। म त त्यो मान्दिनँ। म त वास्तविक गुरुलाई जान्दछु, या म वास्तविक गुरु हुँ होइन पनि यो आम 99% मानिसले चिन्नै सक्दैन भने अब म गुरु हुँ या म भगवान हुँ भनेर पनि यहाँ केही अर्थ छैन। अतः गुरु पहिला को हो भनेर चिन्नुपर्छ। म त्यो गुरु होइन जो आम मानिसले धर्म सम्प्रदायभित्र देखिरहेका गुरुहरू तिम्रो आँखामा गुरु हुन् पहिला यसमा स्पष्ट हुनु पर्यो। अब राजा र गुरु त विपरीत जस्तै हो। आजसम्म जो राजा र गुरु भए उनीहरू विपरीत नै भए। गुरु जो ज्ञान गरिरहेका छन्, ध्यान गरिरहेका छन्, भगवान हामीले शिव भन्ने त चिन्छौँ, उनले दक्ष त राजा थिए। उनको त टाउकोसम्म काटियो, भगवान शिवकै कारणले काटिएको हो भने भगवान शिवले नै दक्षको वा राजाको टाउको काटिदिए। फेरि हामीले रामलाई राजा मान्यौँ भने फेरि रामले जसलाई मारे ऊ पनि त राजा नै थियो, त्यो लङ्काको राजा नै थियो। अतः पहिला राजा र गुरुलाई यो ज्ञान र राज्य सत्ताको जो हामीले आजसम्म मानेको भगवान् वा राजा यसरी जोडेर हेर्छौँ यो आँखाले हेर्न हुँदैन। यहाँ ज्ञानद्वारा हेरिन्छ। वास्तविक गुरु वास्तविक आँखाद्वारा हेर्नुपर्छ। अतः धर्म साम्प्रदायिक आँखाबाट हेरेर त्यो मान्यताको राज संस्थालाई जोडियो भने यो भयानक हुन्छ, यो मूर्खता हुन्छ, यो मूढता हुन्छ। यो 99% मानिसको चेतना त हो तर म यसको विपरीत छु। यसो भन्दैमा म अहिलेको राजनीति जे भइरहेको छ यसको नै पक्षपाती हुँ या यो पार्टी यो दलमा आबद्ध हुँ यस्तो पनि होइन। यो राजनीतिको पनि हल हुनुपर्छ, यो राज्य व्यवस्थाको पनि हल हुनुपर्छ भन्ने नै हो। म बुद्धिमान शासकको पक्षमा छु र बुद्धिमान शासक हुँदै यो मानव चेतना ईश्वर मानवमा रूपान्तरण गरेर त्यो आदर्श राज्य वा साम्यक मानव नै साम्यवाद हो। त्यो साम्यवाद भन्ने शब्द यहाँ त्यो भौतिक आँखाबाट आएको हो। फेरि गन्तव्य त आदर्श राज्य भने पनि साम्यवाद भने पनि जे भए पनि त्यो गन्तव्यमा त हामी जानु छ। अथवा यो राज्य यो राजनीतिको नि हल गर्नुपर्छ भन्दैमा फेरि म फेरि पहिला फर्केर त्यो राजा र हामीले धर्म सम्प्रदायलाई जसरी जोड्यौँ त्यो हिन्दूसँग मात्रै होइन इसाईसँग पनि यसरी नै जोडिएको छ। इसाई धर्म पनि त्यही राजा त्यही राज्य सत्ताले नै यति घिनलाग्दो बनाएको हो। यसरी नै हामीले जोडेर हेऱ्यौँ भने यो हिन्दू धर्म पनि घिनलाग्दो बन्छ नै। अतः यसरी जोड्न मिल्दैन। म त्यो खालको गुरु होइन, अतः म कस्तो खालको गुरु हुँ भनेर बुझ्न त्यति सरल छैन। आम मानिसले धर्म सम्प्रदायभित्र भएको धर्मगुरु पण्डित पादरी आदि जति छन् उनीहरूलाई मेरो आँखाद्वारा गुरु मानिन्छ भने आम मानिसको आँखाबाट गुरु मानिन्छ। अब यही भिन्नता जान्नु पर्यो र मलाई मान्ने या नमान्ने आफ्नो ठाउँमा छ।
आजको लागि यति नै।